आदरणीय दर्शकवृन्द नमस्कार। एक नेता एक विचार, सफल कति असफल। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन विशेषमा छौँ। म रोहित दाहाल। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन जारी छ। बन्द सत्रमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दस्तावेज 21औं शताब्दीमा समाजवादको नेपाली बाटो नाम दिएर प्रस्तुत गर्नुभएको छ र त्यस विषयमा धेरै टीका टिप्पणीहरू भइरहेका छन्। आज हामी पनि त्यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हेमराज भण्डारी र नेकपा एमालेका नेता रमेश पौडेल। दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। म सबैभन्दा पहिला चाहिँ रमेशजीबाट जान चाहेँ। तपाईँहरू भर्खरै महाधिवेशन सकेर फर्किनु भएको, अब अहिले माओवादीको महाधिवेशन चलिरहेको बेलामा यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँहरू फेरि नारायणी किनारबाट आउनुभएको, उहाँहरू कमलादीमा एकै ढैमा हुनुहुन्छ। हामीले दुईटै पार्टीका महाधिवेशन एमाले हामीले भर्खर सिद्ध्यायौँ र माओवादी केन्द्रले चाहिँ अहिले गर्दैछ। गर्दै गर्दा विगतमा हामी एउटै पार्टीमा थियौँ, एउटा पार्टी दुईटा भएर अहिले महाधिवेशन गरिरहेका छौँ। दुईटाकै तिनटा पनि बन्यो। किन त्यो अवस्थामा हामी पुग्यौँ? त्यो ठिक थियो कि बेठिक थियो भन्ने कुरा चाहिँ पार्टी एकता ठिक थियो कि बेठिक थियो, या नेपालमा कम्युनिस्टहरू एक ठाउँमा उभिने कुरा ठिक थियो कि बेठिक थियो, त्यो कुराको समीक्षा चाहिँ कुनै न कुनै कोणबाट हुनु जरुरी छ। हामी कहाँ चुक्यौँ त विगतमा, त्यसका बारेमा पनि हामीले समीक्षा गर्नु जरुरी छ। हामी आफ्ना कमजोरीहरू त्यसलाई समीक्षा गर्ने कुरा र त्यसलाई सच्याउने कुरा चाहिँ गरिरहेका छैनौँ। नेपालका हामी कम्युनिस्टहरूले एकता ठिक थियो र त्यो एकतालाई बचाउन नसक्ने कुरा चाहिँ हाम्रो कमजोरी भयो भन्ने कुरा हामी भन्न सकिरहेका छैनौँ। त्यो चाहिँ तपाईँहरूले भन्नु भएन। अहिले प्रचण्डले पेश गरेको दस्तावेजमा त स्पष्ट छ। सुन्नु न, त्यो दुइटै त्यसमा पनि यसमा पनि त्यो प्रश्न छैन। यो चाहिँ एमालेलाई व्यक्तिगत टकराव या भनौँ खानपिन या लेनदेनको सवाललाई केन्द्रमा राखेर पार्टी विभाजन भएको, यसमा विचार दर्शन दृष्टिकोण कार्यक्रममा मतभिन्नता भएर त होइन। त्यस हिसाबले गर्दा के हो त भन्दाखेरि कारण के हो, खास कुरा चाहिँ के हो त भन्ने कुरा त त्यहाँ आइरहेको छैन। शत्रु किटान गर्दै गर्दा अहिले माओवादी केन्द्रले एमालेलाई शत्रु किटान गरे जस्तो गरिरहेछ। उसले त्यहीँ पनि तपाईँले त्यो खुल्ला सत्रमै पनि त्यहाँको सेन्टिमेन्ट देख्नुभयो नि। शङ्कर पोखरेलले बोल्दै गर्दा हल पुरै सन्नाटा, जे कुरा उहाँले खास नेपालको कम्युनिस्ट आन्दोलन हामी कहाँनिर चुक्यौँ र कसरी जानुपर्छ भनेर एक खालको संश्लेषणात्मक हिसाबले कुरा राख्दै हुनुहुन्थ्यो। त्यो हल चाहिँ एक खालको सन्नाटा थियो, तर कुन्ती साईमा ताली आइरहेको थियो। यसले के हो त भन्दाखेरि हामीमा चाहिँ आग्रह र पूर्वाग्रह ज्यादा छ। अलिक ज्यादा आग्रहका कारणले, अलिक ज्यादा तुसका कारणले, अलिक ज्यादा इगो टसल या मैले खान पाइनँ या मैले यो पाइनँ भन्ने यस्तै कुराका कारणले चाहिँ यी सबै विषयवस्तु जस्तै विचारमा, नीतिमा अथवा आगामी कार्यदिशा होला, यी सबै कुरामा बहस अलिक गहिरो ढङ्गले, मिन ढङ्गले, अलिक सघन ढङ्गले चाहिँ माओवादीमा भयो। एमाले गर्न सकेन भन्यो भने चाहिँ सही हुन्छ? हुँदैन। त्यो चाहिँ त्यो पूर्वाग्रही तर्क हुन्छ। त्यसमा चाहिँ म पूर्वाग्रह राम्रो दस्तावेज चाहिँ यस्तो छ, केपी ओलीले ल्याउनु भएको थियो। यस्तो छ, तपाईँले त्यसो भए विधान महाधिवेशनमा प्रस्तुत भएका दस्तावेजहरू हामीले त छुट्टै विधान अधिवेशन गऱ्यौँ, दस्तावेजकै लागि छलफल गर्नकै लागि अधिवेशन गऱ्यौँ। झन्डै 6000 देशभरिका क्याडरहरू प्रतिनिधिहरू राखेर गऱ्यौँ। त्यो भएको कारणले झन् ज्यादा विधानकै लागि, झन् ज्यादा राजनीतिक प्रतिवेदनकै लागि र साङ्गठनिक प्रतिवेदन, राजनीतिक प्रतिवेदन, विधान त्यसैमा केन्द्रीकृत भएर हामीले अधिवेशनै आयोजना गऱ्यौँ। एक महिनै नपुगिकन फेरि उल्लङ्घन गरिहाल्ने विधान त के? त्यसमा त के हो भने सार्वभौमता प्रतिनिधि नै हुने, तिनीहरूले फेरबदल गरे। हेमराजी, विचारका हिसाबले अथवा खास गरी हिजो अध्यक्षले प्रस्तुत गर्नुभएको प्रतिवेदन दस्तावेज हो, त्यसमा तपाईँको टिप्पणी भन्नु अलिक विस्तृत अध्ययन गरेर विश्लेषण गर्न त बाँकी नै होला तपाईँहरूलाई पनि जस्तो लाग्छ मलाई। सारांशमा हेर्दाखेरि चाहिँ तपाईँ अलिक आलोचनात्मक चेत भएको, बढी प्रश्न गर्ने नेताको रूपमा पनि मैले बुझ्छु।
कसरी लिनुभएको छ यसलाई चाहिँ? प्रचण्डले हिजो महाधिवेशनमा प्रस्तुत गर्नुभएको 45 पेज लामो दस्तावेज शान्ति प्रक्रियामा आइसकेपछि पहिलोपटक यति मेहनतपूर्वक लेखिएको राजनीतिक दस्तावेज हो, नम्बर 1। नम्बर 2, विचार, राजनीति, आगामी कार्यक्रम र कार्यदिशाको प्रश्नमा यति खुलस्त बहसको आह्वान गर्नुभएको छ, दोस्रो कुरा। तेस्रो कुरा, शान्ति प्रक्रियामा आए यताको आफ्ना कमजोरीहरू, खास गरेर माओवादी पार्टीको कमजोरी, नेतृत्वको हिसाबले आफ्ना कमजोरीहरूको खुलस्त चिरफार गर्नुभएको छ, र अहिलेको दस्तावेजमा उहाँले अघि रमेशजीले भन्नुभयो, हामी कोही पनि आफ्नै छायादेखि नतर्स्यौँ। माओवादीको दस्तावेजमा अहिले कसैलाई पनि आक्षेप लगाइएको छैन, कसैलाई आक्षेप लगाइएको छैन, कसैप्रति आरोप र लान्छना लगाइएको छैन। तपाईँले सबै पढ्नुभयो हुन्छ कि आत्मसमीक्षा गरेका छौँ, हामीले आफ्नो समीक्षा गरेका छौँ, आफ्ना कमजोरीहरूको आलोचना गरेका छौँ, आफ्ना अपुगहरूको विषयमा समीक्षा गरेका छौँ, र कहाँ करेक्सन गर्नुपर्छ भन्ने प्रश्नमा बढी हामी केन्द्रित भएका छौँ। त्यसैमा केन्द्रित हुनुपर्छ भन्ने हाम्रो सुझाव पनि थियो केन्द्रीय समितिमा। किनभने अरूलाई गल्ती देखाएर आफ्ना कमजोरीहरू ढाकछोप गर्नु हुँदैन, कि नेपाली राजनीतिको सबभन्दा ठुलो समस्या त्यही नै भयो, र त्यसलाई करेक्सन गर्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा अध्यक्षले अहिलेको दस्तावेज राख्नुभएको छ। त्यसमा पनि खास गरेर खड्किएको एउटा प्रश्न चाहिँ, हामीले संविधान निर्माण गर्दा अब नेपाल समाजवाद उन्मुख राष्ट्रको रूपमा अगाडि जान्छ है भन्यौँ। त्यसको दिशा के हो, त्यसको चरित्र के हुन्छ, त्यसको मौलिकता के हुन्छ, त्यसका विशेषता के हुन्छन्, र कसरी हामी त्यो प्राप्ति गर्छौँ भन्ने प्रश्न चाहिँ हामीले कम बहस गऱ्यौँ विगतका दिनहरूमा। संविधान निर्माणपछि अरू राजनीतिक दलहरूले कसरी गर्दै हुनुहुन्छ उहाँहरूको आफ्नो विषय हो, उहाँहरूको विषयमा हामीले टिप्पणी गर्नु आवश्यक छैन जस्तो लाग्छ। तर हामी त्यो विषयमा बढीभन्दा बढी केन्द्रित भएर बहस गर्न चाहन्छौँ, र त्यसको लागि अध्यक्षले ल्याउनु भएको डकुमेन्ट अहिले पूर्ण त छैन, तर वैचारिक बहसको ढोका चाहिँ खोल्नुभएको छ। महाधिवेशन हो, महाधिवेशनमा वैचारिक बहस हुन्छ, अपुग भएका चिजहरूमा पूरक प्रस्तावहरू आउँछन्, सुझावहरू आउँछन्, र चित्त नबुझेको कुरामा भिन्न मतहरू आउँछन्। यो स्वाभाविक रूपले त्यो महाधिवेशन हो। त्यो रूपमा नि हामीले महाधिवेशनलाई अगाडि लैजानुपर्छ भनेर महाधिवेशन पहिला राष्ट्रिय सम्मेलन गर्दा 13 गतेसम्म भनेका थियौँ, र हामीले 2 दिन समय थपेर 15 गतेसम्म यो महाधिवेशनलाई हामी लम्ब्याउँदैछौँ, र आजबाट ग्रुप डिस्कसन हुँदैछ। 25वटा समूहमा विभाजन भएर हामीले ग्रुप डिस्कसन गर्दैछौँ, र समूहगत छलफलको निष्कर्ष दिँदासम्म माओवादी पार्टीभित्रको वैचारिक राजनीतिक अवस्था, आजको चित्र के हो, र सिँगै देशभरिबाट आएका प्रतिनिधिहरूको आलोचनात्मक चेत कुन रूपमा अभिव्यक्त हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ। यसमा चाहिँ म विश्वस्त छु। जस्तै यो पारदर्शिताको पनि एउटा सीमितता हुन्छ भनिन्छ नि, छ्याङ्गै हुनु नाङ्गै नहुनु भन्ने छ कि एउटा तपाईँको चाहिँ। यो प्रतिवेदन हेर्दाखेरि त माओवादी त नाङ्गै भए जस्तो देखिन्छ नि त, पार्टी अध्यक्षदेखि त्यसको नेतृत्वदेखि पार्टी समग्रमा त्यो अवस्थामा हो भने त यो पार्टी रहिरहनु आवश्यक छैन। जस्तै उहाँले दस्तावेजमा प्रयोग गरेका त्यो विशेषण हेर्ने हो भने अब कमिसन, भ्रष्टाचार, यौन अनैतिकतासम्मको शब्दहरू त्यहाँ प्रयोग भएको देखिन्छ। भनेपछि त पार्टी यस्तो भइसकेछ कि अब पार्टी नरहने अवस्थामा पुगेको रहेछ। यस्तो पार्टी नरहने अवस्थामा पुर्याउने को हो त नेतृत्व गर्ने भन्दा पुष्पकमल दाहाल प्रचण्ड। अब उहाँ रहिरहनु पर्यो त यो पार्टीमा, बस त्यहाँबाट सुरु हुन्छ। त्यसलाई दुईवटा कोणबाट हेर्न सकिन्छ। एउटा कुरा, धेरै नेताहरूले आफ्नो पार्टीको, आफ्ना नेताहरूको कमजोरीलाई ढाकछोप गर्छन्, लुकाउँछन्, तर हामी ती कमजोरीहरूबाट पाठ सिकेर ती कमजोरीहरूलाई नदोहोऱ्याउने प्रतिबद्धता गर्नको लागि महाधिवेशनमा छौँ। हामी साँच्चै महाधिवेशनमा छौँ। त्यसले के को माग गर्छ भने विगतका तिम्रो कमजोरीहरू अब नदोहोऱ्याऊ। विचारमा कहाँ गर्यो कमजोरी, कार्यनीतिमा कहाँ गर्यो कमजोरी, संस्कृति, रहन सहन, जीवनशैलीमा कहाँ गर्यो कमजोरी, किन जनताको विश्वास हामीले गुमाउँदै गएका छौँ भन्दा त्यो आत्मसमीक्षाको विषय हो महाधिवेशनमा। त्यस कारणले हामी आन्तरिक रूपमा आत्मसमीक्षामा छौँ। त्यस कारण त्यो आत्मसमीक्षा गर्न नसक्नेले भोलिको नेतृत्व गर्न पनि सक्दैन। त्यसैले हामी केमा आशावादी छौँ भने माओवादी पार्टी, अझ मैले त के भन्ने गरिरहेको छु भने माओवादी चाहिँ एउटा आन्दोलन हो, मुभमेन्ट हो। यो पार्टीको रूपमा यसले चाहिँ विकास गर्नै पाएन। पहिलो एउटा चाहिँ सशस्त्र सङ्घर्षको आन्दोलन, त्यो आन्दोलनको नेता हुन् प्रचण्ड। त्यसपछि शान्तिपूर्ण क्रियामा आइसकेपछि हामी संविधान सभाको मुद्दा, संविधान सभा, सङ्घीयता, गणतन्त्र, यो मुद्दा र एजेन्डाहरूको नेताको रूपमा माओवादीले नेतृत्व गर्यो। 70-72सम्म त संविधान निर्माणको प्रक्रियामै गयो। त्यसपछि सङ्घीयतालाई कार्यान्वयन गर्ने अर्को प्रोसेसको रूपमा स्थानीय तहको निर्वाचनमा गयौँ, र त्यसको लगत्तै पछि दुईवटा पार्टीको बिचमा एकता भयो।
दुईटा पार्टीको बिचमा एकता हुँदाखेरि विचार, राजनीति, कार्यक्रम, कार्ययोजनाको प्रश्नमा कम छलफल हुँदै एकता भयो, सबभन्दा ठुलो गल्ती त्यहीँ गर्यौँ। छलफलै भएन हो, त्यहाँ छलफल भएन र त्यहाँ सबभन्दा ठुलो गल्ती गर्यौँ। र मलाई लाग्छ यो विभाजनको कारण कसैलाई दोष दिएर व्यक्तिलाई आक्षेप लगाएर हामी उम्कन पाउँदैनौँ। यो विभाजनको मुख्य कारण वैचारिकै थियो कालान्तरमा, किनभने त्यो विचार स्पष्ट नगरिकन हामीले हिजो हिँडेका त फरक फरक ढङ्गको विचार र मान्यतामा हामी हिँडेका थियौँ। त्यो मान्यताको विषयमा बहस नभइकन एकता हुँदाखेरि कालान्तरमा विषय जेसुकै भए पनि, प्राविधिक जस्तो देखिए पनि त्यो विचारमा नै हाम्रो भिन्नता थियो भन्ने चाहिँ अहिले आएर पुष्टि हुन्छ, अहिले आएर समीक्षा गर्दाखेरि त्यो देखिन्छ। त्यसैले हामी माओवादीलाई पार्टीको रूपमा, एउटा संस्थागत प्रक्रियाबाट चल्ने पार्टीको रूपमा, एउटा शान्तिकालको एउटा क्रान्तिकारी पार्टीको रूपमा विकास गर्न चाहन्छौँ र संस्थागत ढङ्गले माओवादीलाई पार्टीमा रूपान्तरण गर्न चाहन्छौँ। त्यसको एउटा कोसीढुङ्गा हो यो अधिवेशन भन्ने हाम्रो विश्वास छ। त्यस कारणले त्यसको लागि हामीले समीक्षाहरू गरिरहेका छौँ कि यसलाई पार्टीको रूपमा विकसित गर्ने हाम्रो आफ्नो योजना हो अहिले, र त्यो माओवादीको निम्ति एउटा अवसर पनि हो। रमेशजी, जस्तै केपी ओलीले अब आफूलाई पहिलो अध्यक्ष भनि नै रहनु भयो होइन, तपाईँहरूले दुईटा पार्टी एउटा बनाउँदा पनि, यद्यपि त्यो विधानमा हामीले पढ्न चाहिँ पाइएको थिएन। अब एउटा पार्टी बनाउनु भयो, त्यसको सकारात्मकै कुरा भयो। पछि उहाँकै पालामा चाहिँ उहाँ नै अध्यक्ष, पहिलो अध्यक्ष, प्रधानमन्त्री भइरहँदा एउटा पार्टी तिनवटा भए। सरकार माथिदेखिका सङ्घीय सरकारदेखि प्रदेश सरकारसम्म सबै गए भन्नाले सरकार चलाउन पनि असफल। तपाईँको चाहिँ संसद विघटनका कुरा अर्का छन्, पार्टी चलाउन पनि असफल। यो 3 वर्षभित्र पार्टीका मिटिङ, बैठक, अब जनवरीय सङ्गठन त यी अस्तव्यस्त भए। सबै मोर्चामा असफल केपी ओलीले चाहिँ ल्याएको दस्तावेज तपाईँले हेर्नुभयो भने त कहीँ पनि अलिकति पनि त आत्मसमीक्षा देखिँदैन। आज प्रचण्डले ल्याएको दस्तावेज पढ्दाखेरि त आफ्नै बारेमा प्रचण्डले भनेका दस्तावेजमा भनेका शब्दले र यो दस्तावेज पढ्दा तपाईँहरूको त आङ सिरिङ्ग हुनुपर्ने जस्तो देखिन्छ नि। कस्तो यस्तो छ, समीक्षा र भर्सना फरक फरक चिज हुन्। यो चाहिँ हामी यौनिकतामा फस्यौँ, हामी भ्रष्टाचारमा फस्यौँ, हामी कमिसन तन्त्रमा फस्यौँ, हामी व्यथितिमा फस्यौँ, हामी त्यो सबै प्रवृत्ति हामीसँग छ भन्ने कुरा दस्तावेज भन्छ। त्यो प्रवृत्ति छ, प्रवृत्ति बोक्ने त मान्छेहरू होलान्, अमूर्त ढुङ्गाले बोकिँदैन। त्यो प्रवृत्ति बोकेर त्यो प्रवृत्ति रातारात अब चेन्ज भयो त? चेन्ज हुन्छ त? यहाँ छलफलले, महाधिवेशनले मात्रै सर्वाराकरण गर्छ त उहाँहरूलाई शुद्धिकरण सांस्कृतिक रूपमा गर्छ त? के यो दस्तावेजमा योभन्दा अगाडि यो चिज गर्नु भनेर उहाँहरूले दस्तावेजमा किटान गर्नुभएको थियो र त भएको हो त? यो चिज गर्नु भन्नुभएको थियो पहिले उहाँहरूले, त्यो भएकोले अहिले नगर्ने भनेर। सुन्नु न, मैले भन्न खोजेको त्यो भएको कारणले के हो त भन्दा आत्मा भर्सना गरेर आन्दोलन बन्दैन। यो चाहिँ आत्मभर्सना, यो आत्मभर्सनाको तहमा आयो भन्ने मेरो ठम्याइ हो। मैले बिहान चाहिँ त्यो प्रस्तावना उहाँले चाहिँ नि प्रस्तावना सुरुमा प्रस्तावनै जेल कमरेड प्रचण्डले यो प्रस्तुत गर्नुभएको दस्तावेजको प्रस्तावना सर पढेपछि उहाँको विषयवस्तुको उठान ठिक ढङ्गले गर्नु भएन भन्ने ठम्याइका साथ मैले चाहिँ नि अघि उहाँलाई यो चाहिँ उहाँ क्रान्तिकारी शक्तिको रूपमा, लोकतान्त्रिक शक्तिको रूपमा काङ्ग्रेसलाई देख्नुहुन्छ होइन, नेपालको राजनीतिक शुद्धताका हिसाबले सबैभन्दा राम्रो मान्छेको रूपमा उहाँ शेरबहादुर देउवालाई देख्नुहुन्छ। जबकि सबैभन्दा ठुलो मन्त्रीमण्डल उनीहरूले बनाए, प्राडो पजेरो काण्ड उनीहरूले घटाए, टाउकाको मल प्रचण्डको टाउकाको मल उनीहरूले तोकेका हुन् र सबै व्यथितिका नायक चाहिँ के हुन् त भन्दा शेरबहादुर देउवै हुन्। तर उहाँहरू अहिले त्यहीँ उहाँकै हात समाएर क्रान्तिकारी उहाँलाई देखिराख्नु भएको छ। तर व्यक्तिगत टकराव भयो होला, कति सन्दर्भहरू मिलेनन् होला, तर सबैभन्दा बेठिक पात्रको रूपमा उहाँहरू एमालेलाई चित्रण गरिरहनु भएको छ। एमाले पार्टी बेठिक बनिरहनु भएको छ। उहाँहरू मधेसी जनअधिकार फोरम या जनता समाजवादी पार्टी त्यो ठिक पार्टी बनिरहनु भएको छ। तर कम्युनिस्ट पार्टी अन्ततगत समाजवादकै यात्रामा रहेको पार्टी एमालेलाई उहाँहरू बेठिक देखिराख्नु भएको छ। लक्ष्य एउटै छ होइन, जबकि लक्ष्य एउटै छ, डकुमेन्टली लक्ष्य एउटै हो। हामी पनि समाजवादकै यात्रामा छौँ, माओवादीको पनि कुरा त्यही हो, एमालेको पनि कुरा त्यही हो। कति सन्दर्भहरू, कति हामीले शैलीगत रूपमा त्रुटिहरू रहे होलान्,
तर के हो त भन्दा एमाले पनि त्रुटि गर्यो, हामीले पनि त्रुटि गऱ्यौँ। हाम्रा यी त्रुटि रहे, उनीहरूकै एमालेको यो त्रुटि रह्यो। अब हामी यसरी जान सक्छौँ, नेपालका कम्युनिस्टहरूलाई हामीले कम्युनिस्ट केन्द्र बनाएर फेरि पनि हाम्रो समाजवादको यात्रा टुटाउने भन्ने कुरा त होइन नि। अझै के त्यसो भने गरिबहरू, श्रमजीवीहरू, सर्वहाराहरू, हेपिएका र थिचिएका मान्छेहरूको जे आकाङ्क्षा हो, समृद्ध नेपाल बनाउने जो हाम्रो आकाङ्क्षा र सङ्कल्प हो, सुखी नेपाली बनाउने सङ्कल्प र आकाङ्क्षा हो, त्यो कुरा पुरा भएको हो त? त्यो त छैन। हामीले जे भनेका छौँ त्यो कुरा त जस्ताको तस्तै छ। त्यो भएको कारणले हाम्रा कुरा यी हुन् भन्नुपर्नेमा अलिकति आत्मभर्सना केन्द्रित भयो। एकताको कुरा तपाईँले गरिरहँदाखेरि पनि त प्रचण्डले जसरी आत्मसमीक्षा, तपाईँले आत्मभर्सना भने पनि त्यो दस्तावेजमा आइसक्यो, लिखित रूपमा आएछ। त्यस्तै उता केपी ओलीले पनि त्यो मबाट पनि यी गल्ती भए भनेर त्यो स्थितिमा पुग्नु भएको र समीक्षा गर्ने तहमा पुग्नु भएको भए त अनि फेरि एकताका लागि सहज हुन्थ्यो होला नि त। उहाँले त एक्लौटी ढङ्गले प्रचण्डलाई गल्ती देखाइदिनु भएको छ। यस्तो छ, कमजोरी नै नभएको त केपी ओलीमा होइन होला नि त। यस्तो छ, यो ताली चाहिँ दुइटै हातबाट बज्ने हो होइन। त्यो भएको कारणले पार्टी ब्रेकसम्म आउने सन्दर्भ हुँदाखेरि एक पक्ष मात्रै कमजोरी भयो त्यस्तो होइन। दुवै पक्षबाट स्वाभाविक रूपमा केही न केही कमजोरी भएकै छन्। यो कुरा चाहिँ हामीले खुलस्त भन्न सक्नुपर्छ। कमजोरी भएकै छ। सुन्नु न, तर कुरा के हो त भन्दाखेरि ज्यादा चाहिँ आक्रमण त्यो रञ्जित रेको पुस्तक पढ्दाखेरि अलिक ज्यादा खुल्ने रहेछ कि रञ्जित रेले आफ्नो नेपालमा चाहिँ नियन्त्रित अराजकता भने नि उनले त्यो अराजकता चाहिँ मचाउनको लागि धेरै ठाउँमा कमरेड प्रचण्डको नाम लिएका छन्, उनले अरूको नाम लिएका छन्। भनेपछि यो चाहिँ जति बाहिर कुरा गरे पनि त्यहाँ त्यही कुरा केपी ओलीले भन्नुभयो, प्रचण्डको ब्रुक्क उफ्रिनु भयो। तर त्यही कुरा रञ्जित रेले भन्दा त उहाँ त केही बोल्नु भएन। त्यो भएको कारणले कुरा के हो त भन्दाखेरि आफूलाई चाहिँ प्रष्टाप्रष्टि राख्नु पऱ्यो कि दुनियाँका सामु, शक्तिका सामु पनि कुरा यो भनेर राख्नु पऱ्यो। त्यसरी राखेर चाहिँ दुवै पक्षबाट भएका कमी कमजोरीहरू चाहिँ समीक्षा गरेर जाँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि पनि मजबुत बनाएर लिएर जान सकिन्छ, फेरि पनि एक ठाउँमा लिएर जान सकिन्छ। हेमराजी, अब उपेन्द्र यादवजीको पार्टी अनि यता अब समाजवादको लक्ष्य कङ्ग्रेससँगको हातेमालो, अनि फेरि मित्र शक्ति पनि तिनै, तर कम्तीमा दस्तावेजले भए पनि लक्ष्य चाहिँ समाजवादै हो भन्ने एमाले चाहिँ टाढा भन्ने दस्तावेजले के भन्छ, के भन्न खोजेको? एकतालाई टाढा बनाउँछ कि? अहिलेको दस्तावेजमा कसैले टाढा वा नजिक भनिएको छैन। तर यो प्रक्रियामा अहिले खास गरेर अहिले हामीले निर्माण गरेको संविधान, संसद र यो व्यवस्था भत्काउने प्रक्रियामा ओलीजी जानुभयो भन्दा उहाँले गरेका कामको आलोचना केही पृष्ठमा गरिएको छ, व्यक्तिगत लान्छना त्यहाँ छैन। त्यस कारणले यो व्यवस्था बचाउनुपर्छ, है लोकतान्त्रिक प्रक्रियालाई बचाउनुपर्छ, रक्षा गर्नुपर्छ भन्ने सन्दर्भमा जोसँग सहकार्य भयो र मोर्चाबन्दी बन्यो उनीहरूको अलिकति प्रशंसा भएको होला। तर त्यो रूपमा आलोचना वा विरोध होइन। यो मित्र शक्ति र शत्रु भन्ने होइन, त्यो छैन। यसमा चाहिँ काहीँ मित्र शक्ति र शत्रुको कुरा छैन कि अबको नेपालको समाजवादको बाटो के हो, त्यो गन्तव्य के हो, अहिले अन्तर्राष्ट्रिय राजनीति हामी कस्तो ठाउँमा छौँ, भू राजनीतिको हिसाबले हामी कस्तो अवस्थामा छौँ, विज्ञान प्रविधिले ल्याएको परिवर्तन, उत्पादन सम्बन्ध र उत्पादन प्रणालीमा ल्याएको परिवर्तनले मान्छेको जीवनमा कसरी प्रभाव पारिरहेको छ, यो प्रभाव अनुकूल हामीले कम्युनिस्ट पार्टी विकास गर्न, कम्युनिस्ट पार्टीलाई रूपान्तरण गर्न सक्यौँ कि सकेनौँ? हामी त कम्युनिस्ट पार्टीको महाधिवेशनमा छौँ नि। कम्युनिस्ट पार्टीको महाधिवेशनमा भएको हिसाबले किन कम्युनिस्टहरू अहिले विश्व राजनीतिमै रक्षात्मक जस्तो बन्न पुगेका छन्? यसको वैचारिक आयामको खोजी गरिरहेका छौँ, नम्बर 1। नम्बर 2, हाम्रो सन्दर्भमा आउँदाखेरि यति ठुलो कम्युनिस्ट जनमत भएर पनि हामी कहाँ चुकिरहेका छौँ? खास गरेर आत्मसमीक्षाको पार्ट त्यो हो। अब उहाँले अघि भन्नुभयो जस्तो यो कुनै आत्मभर्सना यसमा छैन। उहाँले आत्मभर्सना देख्नु होला, स्वाभाविक उहाँको राजनीतिक धर्म होला, त्यो राम्रो चिजलाई पनि नराम्रै देख्ने उहाँहरूको कुरा होला। तर के भने यो त कमजोरीहरू स्वीकार्ने कुरा हो। कुन्ती साई बोल्दा ताली पड्काउनु भयो अरे, शङ्कर पोखरेल एमाले मार्क्सले बोल्दा चाहिँ त्यो थिएन। उनले त मिस्टेक बोलेको हुनाले हुटिङ गरेको थियो हलले, किनभने अब शङ्कर पोखरेललाई महासचिव भनिदिएपछि त्यो हुटिङ गरेको थियो कि मिस्टेक बोल्यो भनेर होइन। के अरे ईश्वर पोखरेललाई चाहिँ ईश्वर पोखरेल भनेको शङ्करजीलाई चाहिँ होइन, उहाँ नाम बोल्दाखेरि त्यसो गर्दाखेरि त्यो ढङ्गले चाहिँ त्यो खास गरेर उहाँको बोलीको एन्टीमा चाहिँ विपरीतमा चाहिँ हुटिङ थियो त्यो होइन, उहाँको समर्थनमा थिएन त्यो हुटिङ। तर उहाँले भने जस्तै त्यहाँ चाहिँ शङ्करजीले जे प्रश्नहरू उठाउनु भयो त्यो प्रति संवेदनशील पनि त थियो, किनभने उहाँले सच्चा कुरा के भन्नुभयो भने हामीले यो पार्टी एकता जोगाउन सकेनौँ,
त्यसमा चाहिँ मलाई दुःख छ। प्रायश्चित अहिले त्यहाँ छ भनेर उहाँले भन्नुभयो होइन। अब त्यो प्रश्न त हामीले पनि समीक्षा गर्ने प्रश्न होला नि त। यद्यपि त्यो अब अर्को ठाउँमा हामी गइसक्यौँ, अर्को फेजमा गइसक्यो र आन्दोलन समीक्षा गर्दाखेरि अब अरू एजेन्डा अरू विषयबाट सुरुवात हुन्छ। तर हामी के भने हामी पहिलो कुरा हामी पार्टीभित्र आफ्नो समीक्षा गरिराखेका छौँ, उहाँहरूको होइन, अरूको होइन। हामी आफ्नो समीक्षा गरिरहेको आफ्नो समीक्षा त गरिरहनु भएको छ। त्यो समीक्षा भनेको त शुद्धिकरणको कुरा बढी देखिन्छ होइन, आचरणको कुरा बढी देखिन्छ, जीवनशैलीको अलिकति कार्यशैलीको पनि कुरा देखिन्छ। अब यति नराम्रो भाषमा पुगेको जस्तो अब दस्तावेजीकरण गर्ने भनेको त चान्चुन कुरा होइन नि त तपाईँको। अब यति नराम्रो गहिरो भाषमा पुगेको जस्तो देखिन्छ माओवादी। अब त्यहाँबाट निस्किन सक्छ कि सक्दैन? अब नेताहरूको जीवनशैली कसरी परिवर्तन होला, यत्र महँगा महँगा गाडी घर के होला, प्रश्न त त्यहाँ पनि छ नि त। कार्यशैलीको प्रश्नमा त पर्याप्त ढङ्गले चाहिँ मैले मनोगत निर्णय गर्दा पनि धेरै खालका चाहिँ समस्या आयो भनेर अध्यक्षले आफैले भन्नुभएको छ। यसबाट माथि आउन सक्ने सम्भावना देखिन्छ त अब माओवादी? जरुर छ। हामी त्यही आशावादितासहित छलफल गरिरहेका छौँ। किनभने अध्यक्षले राख्नुभएको यस्ता समस्या, सांस्कृतिक समस्या, यौन विचलनका समस्या, आर्थिक अनियमितताको समस्या कम्युनिस्ट पार्टीभित्र देखिनु विडम्बनापूर्ण हो, दुःखद कुरा हो। यसलाई कसरी रोक्ने भन्दा रोक्ने उपाय पनि सँगै लिएर हामी आउँदैछौँ। कसरी यसलाई नियन्त्रण गर्ने भन्ने पनि हामी खोजी गरिरहेछौँ पार्टीभित्र। त्यो पार्टीभित्र त्यसलाई भ्रष्टाचारजन्य गतिविधिमा संलग्न कोही छ भने त्यसलाई पार्टीभित्र रोक्न सकेन भने राज्यमा पुगेपछि त्यसले के गर्छ? प्रश्न त यो हो नि त। प्रश्न त यो हो नि त। सवाल त प्रत्येक पार्टीले आफ्नो समीक्षा गर्नु पर्यो नि। त्योभित्र पार्टीभित्रको कोही गुटको मान्छेले, कोही नेतासँग नजिक भएको मान्छेले कमजोरी गर्यो भने त्यसले त ठिक गरेकै होइन भनेर बचाउनु नेताको कर्तव्य हो कि? किन यस्ता समस्या देखिए? खोजी गरौँ र यसलाई रोकथाम गरौँ भन्नु चाहिँ राम्रो पक्ष। शुद्धिकरण सम्भावना छ कि छैन भन्ने मेरो आशय के हो भने यो त फेरि माथि नै बढी देखिन्छ, नेताहरूमै बढी देखिएला। अब यो सबै विशेषण एउटै नेतामा लागु भएको छ भनेर भन्न खोजे होइन कि कुनै विशेषण कुनै नेतामा होला, कुनै विशेषण कुनै नेतामा होला। अनि नेताबाटै शुद्धिकरण सुरु गर्नुपर्छ अनि नेताबाट त्यो सम्भावना छ हुँदैन भन्ने कसरी शुद्धिकरण होला भन्ने मेरो प्रश्न। शुद्धिकरणको सुरुवातै किनभने फोहोर चाहिँ नदीमा फोहोर मुहानबाटै आउँछ। सबभन्दा मुहान फोहोर भयो भने नि नदी फोहोर हुने हो, पानी फोहोर हुने हो। त्यस कारणले शुद्धिकरणको सुरुवात माथि नेताहरूबाटै हुनुपर्छ। नम्बर 1 यो महाधिवेशन हो र शुद्धिकरण त्यहाँ सम्भव छैन भने नेताहरूले ठाउँ छोड्नुपर्छ, ठाउँ छोड्नुपर्छ र कि अर्को यो प्रचण्डलाई पनि लागु हुन्छ, त्यो प्रचण्डमा पनि लागु हुन्छ, स्वाभाविक कुरा हो। तर उहाँले जुन ढङ्गले आत्मसमीक्षा गर्नुभएको छ, जुन ढङ्गले आफ्ना कमजोरीहरूलाई रियलाइज गर्नुभएको छ, त्यो व्यवहारमा र जुन कार्ययोजनामा उहाँले लान खोज्नु भएको छ पार्टीले, त्यो व्यवहारमा पुष्टि हुनुपर्छ। अब व्यवहारमै कार्यान्वयन हुनुपर्छ। अब सब मान्छेले, कार्यकर्ताहरूले, जनताले त्यतिकै फेरि केही स्वीकार दिएकै कारणले नेता मान्नेवाला छैन। अब छैन। अब हामीले घर छोड्नै पर्यो, व्यवहारमा थुप्रै परीक्षाहरू पार गर्नुपर्छ। त्यो प्रचण्ड कमरेडको सन्दर्भमा पनि त्यो चिज लागु हुन्छ, हामी सबैको सन्दर्भमा पनि त्यो चिज लागु हुन्छ। अब कुराले मात्रै जनतामा विश्वास आर्जन गर्न सकिँदैन। प्रश्न त यो हो नि। त्यस कारणले म सचिन्छु, म रूपान्तरण हुन्छु भन्न त पाउनु पऱ्यो नि त कोही पनि मान्छेले, कोही पनि व्यक्तिले होइन। ठुलो अपराध गर्ने मान्छेलाई त म सचिन्छु भन्दाखेरि माफ दिन्छ समाजले होइन, दुनियाँले भनेपछि त्यसको पनि प्रक्रिया हुन्छ। तर मैले यो कमजोरी गरेँ, अब म दोहोऱ्याउँदिनँ, अब म सचिन्छु भन्दा त छुट त पाउनु पऱ्यो। रमेशजी, यस्तो कुरा तपाईँको पार्टी अध्यक्षबाट कहिले सुन्न पाइन्छ होला? यस्तो मौखिकै भनौँ न, दस्तावेजीकरणको त टाढा कुरा भयो। अब म आफ्नो जीवनशैलीलाई परिवर्तन गर्छु, कार्यशैलीमा परिवर्तन गर्छु भन्ने खालको चाहिँ यस्तो सुन्न पाइएला त? यस्तो छ वरिपरिकालाई साथै के भन्छ नि माफ दिन्छु भन्ने जुन उहाँको प्रवृत्ति छ नि, यस्तो सुन्न पाइएला त? यस्तो छ, कति कुरा चाहिँ उहाँ भन्नै नपर्ने होला नि त। जस्तो के हो भने सुन न, यस्तो छ, उहाँ रहनसहन, खानपिन, आहार विहारको सन्दर्भमा भन्नु नपर्ने होला के प्युले उहाँ होइन। अब त्यो भएपछि यौन विचलन उहाँहरूले जुन उहाँहरूको हेडक्वार्टरमा देख्नु भएको छ त्यो हामीले देखिरहेको छैनौँ होला हाम्रोमा। संरक्षण पाएको छ, सुन न, त्यस्तो छैन। र अर्को एउटा मलाई त्यो भन्नु नपर्ने भएर नभने होला। अर्को कुरा चाहिँ मलाई गजब लागेको कुरा, मुहान फोहोर भयो तपाईँकोले तल फोहोर हुने, पात्र हुई, प्रवृत्ति हुई होइन, नेतृत्व हुई, सबै चिज हुई, म अब चाहिँ शुद्ध भएँ भन्दा शुद्ध हुने कस्तो हुन्छ भने क्या प्रक्रियामा जान्छु, म रूपान्तरण हुन्छु भनेर पाइएला नि त। रूपान्तरण यो पहिलोचोटि हो र भने पहिलोचोटि हो। त्यो भएको कारणले के हो त भन्दाखेरि
यसलाई चाहिँ हेर्नुपर्ने अब चाहिँ जनताले सजिलै विश्वास गर्छन्, सजिलै बुझिदिन्छन्। म त्यस्तो मान्दिनँ र ठान्दिनँ। महाधिवेशनपछि माओवादी निर्वाचनमा पहिलो पार्टी हुने भनेर घोषणा गरिसक्यो। यस्तो छ, म चाहिँ त्यो त हरेक पार्टीले भनेकै छ, त्यो हरेक पार्टीले भनेकै छ। राप्रपाले पनि हामी गर्छौँ भनेर भन्यो, अरूले पनि भन्छन् त्यो। र हाम्रो रविन्द्र मिश्रले चाहिँ नि अहिले एक सिट अर्कोचोटि बहुमत भनेर चुनावमा भन्नुभएको थियो। भनेपछि सबैले भन्छन्, यसलाई चाहिँ नि हामीले अन्यथा लिनु हुँदैन। माओवादी चुनावमा पहिलो पार्टी हुँदैन, ग्राउन्ड रियालिटी त्यही हो। उहाँहरू काङ्ग्रेससँग या अरूसँग मिलेर जानुभयो भने उहाँहरूको इज्जत जोगिन्छ, नत्र सर्वनाश हुने स्थिति छ। जस्तै तपाईको तर सुन्नुहोस्, सँगसँगै के हो त भन्दाखेरि उहाँहरू पनि सिङ्गल, काङ्ग्रेस पनि सिङ्गल, हामी पनि सिङ्गल लड्दाखेरि देशभरिको प्रतिस्पर्धा एमाले र काङ्ग्रेसका बिचको हो। ग्राउन्ड रियालिटी ठिक छ। निर्वाचनको सम्मुखमा हामी फेरि धेरै एउटा बहस गर्छौँ। अहिले चाहिँ महाधिवेशनै मात्रै केन्द्रित हौँ। जस्तै सौरामा एमालेको तपाईँहरूको महाधिवेशनमा हेर्ने हो भने घनश्याम भुषाल जतिको नेताले कृपया मलाई हार्न त दिनुहोस् भनेर रुवावासी गर्नुपर्ने स्थिति र अहिले माओवादी अलिकति क्लोजमा काम गर्छ भन्ने खालको माओवादी पार्टी तपाईँको चाहिँ यति उदार ढङ्गले चाहिँ दस्तावेजीकरण गरेर आउने र यति खुला ढङ्गले छलफल गर्ने, प्रचण्डलाई पनि हेमराजजीले यीबाटै यति धेरै प्रश्न गरिसक्नुभयो, त्यो चाहिँ तपाईँहरूको पार्टीमा कहिले हुन्छ? जस्तै केपी ओलीलाई प्रश्न गर्यो भने यस्तो छ, तपाईँले रहँदैन भन्ने छ नि त। बेठीको तपाईँले कि एमाले बुझ्नु भएको छैन? बुझेको छैन। सुन्नु न, कि तपाईँले एमाले प्रति चाहिँ नि अलिक आग्रह पालिरहनु भएको छ? होइन भने एमाले नि त्यो पार्टी हो जसले विगत एमालेको हेर्नु न, हामीले चाहिँ पार्टीभित्रको लोकतन्त्रको संस्थागत कुरा गर्ने पार्टी र संस्थागत रूपमा चाहिँ पार्टी सञ्चालन हुनुपर्छ भन्ने पार्टी एमाले नै हो विगतदेखि। अहिलेको सुन्नु न, विगतदेखिकै कुरा, अहिलेको एमाले त फेददेखि नै कुरा हुँदैन, टुप्पो हुने होला होइन, त्यसैको जग हो नि त एमाले। त्यो भएको कारणले कुरा त्यो हो। अहिलेको एमाले पनि हामीले के भन्यौँ, चुनाव भयो, त्यहाँ चुनाव भएन त, चुनाव भयो, प्रचण्डको विरुद्धमा कोही मान्छे उठ्न अहिले तयार छ त, त्यहाँ कोही मान्छे छ त, त्यहाँ चुनाव हुन्छ त। तर एमालेमा त के हो त भन्दा शिरदेखि तिर्सम्मै चुनाव भएर चाहिँ नि सबै निर्वाचित भएर आउनुभएको होइन। त्यो चुनावलाई त अब यस्तो छ, त्यो चुनावै भएको होइन, प्रतिनिधिले भोट हालेका होइनन् भन्नलाई मिल्छ होइन, भन्नलाई होइन, भागै चुनाव हो। अझ के हो भने हिलटेकबाट होइन, विद्युतीय मेसिनबाट होइन, विद्युतीय मेसिनबाट छानिएका छन्। हाम्रो त झन्नै आधुनिक प्रविधि प्रयोग गरेका छौँ होइन। त्यो भएको कारणले के हो त भन्दा यो अन्तर पार्टी जुन प्रजातन्त्र भनिन्छ नि, त्यो चाहिँ एमाले भन्दा माओवादी बढी देखियो भन्न खोजेको क्या मैले, बहसको हिसाबले। यस्तो छ, म चाहिँ विचारको हिसाबले यस्तो छ, म चाहिँ त्यस्तो मानिरहेको छैन। प्रचण्ड कमरेडको विरोध गर्ने र प्रचण्ड कमरेडको आलोचना गर्ने मान्छेहरू माओवादीमा एकजना मान्छे देखाइदिनु त। उहाँले गरिरहनु होइन, अहिले होइन, होइन। प्रचण्ड कमरेडको आलोचना सर्वसम्मत नेता हुनु होला, लोकप्रिय नेता हुनु होला नि त। त्यो त त्यसो पनि होइन, के हो आलोचना गर्ने मान्छेहरू त्यहाँ टिकेन। बाबुराम भट्टराई टिक्नु भएन, मोहन वैद्य टिक्नु भएन। एमालेमा सुन्नु न, म तपाईँलाई भन्दै जान्छु, एमालेमा अझै आलोचना गर्ने मान्छेहरू त अझै छन् नि त होइन। मोहन वैद्य टिक्नु भएन, विप्लव टिक्नु भएन। त्यो एउटै आन्दोलनबाट सँगसँगै बन्दुक बोकेर आएको, सँगसँगै मर्न मार्न तयार भएका मान्छेहरू टिकेनन् नि। त्यो भएको कारणले चाहिँ नि त्यहाँ पुरै त्यो खालको चाहिँ सबै छुट छ त्यहाँ प्रचण्डलाई चाहिँ भन्ने कुरा के भने, फरक विचार राख्ने बित्तिकै आइसोलेट गरियो नि। यो कुरा त सार्वजनिक सच्चाइ त स्वीकार्नु पऱ्यो नि, नत्र उहाँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो त। खोइ त आज वैद्य कहाँ हुनुहुन्छ, आज विप्लव कहाँ हुनुहुन्छ, आज बाबुराम कहाँ हुनुहुन्छ, आज त्यो चाहिँ नि गोपाल किराँती कहाँ हुनुहुन्छ? नत्र एउटै पार्टीमा हुनुहुन्न थियो। रामबहादुर थापा भन्नु न, होइन, रामबहादुर थापा कहाँ हुनुहुन्छ? टोबार र अरूको कुनै तपाईको यसमा केही थप्नु छ भने थप्नु, म अर्को प्रश्न। उहाँले गलत कुरा गरिराख्नु भएको छ, किनभने प्रचण्डको बारेमा यति धेरै चिन्ता किन गरिराख्नु भएको छ? रमेशजी, ओलीजीको बारेमा बढी चिन्ता गर्नुहुन्छ। प्रचण्ड पनि कम्युनिस्ट आन्दोलनकै नेता भनेर नै, कृपया ओलीजीको बारेमा बढी चिन्ता गर्नुहोस्, प्रचण्डको बारेमा आफै चिन्ता गर्नु दिनुहोस्। सुन्नु न हेमराजजी,
तपाईँ र ममा अलिक फरक के हो भने तपाईँको मात्रै चिन्ता गरिरहनु भएको छ, म समग्र कम्युनिस्ट आन्दोलनको चिन्ता गरिरहेको छु। म समाजवादको कुरा गरिरहेको छु, तपाईँ माओवादीको कुरा गरिरहनु भएको छ। माओवादीको मात्रै कुरा हाम्रो सवाल होइन। अब हाम्रो पुस्तामा हामी एमाले र माओवादीको मात्रै होइन, त्योभन्दा माथि उठौँ र फेरि हामीले कहाँनिर कमजोरी गऱ्यौँ त्यहीँबाट छलफल थालौँ। म त त्यहाँनिरबाट प्रस्ताव गरिरहेको छु। समाजवाद पनि देखियो त नारायणी किरानमा, समाजवादको बहसमा पनि हेरियो हो, यही हो पूर्वाग्रह। नारायणीको किनारमा देखेँ पूर्वाग्रह, समाजवादको बहस भएको हेर्न रहर छ नि त तपाईँको भित्र। भित्र पनि यस्तो छ, त्यही भएर त थालौँ भनेको त। त्यो भएकोले के हो त भन्दा हामीले कहाँ कहाँ त्रुटि गऱ्यौँ, अघिल्लो पुस्ताले कहाँनिर त्रुटि गर्यो, तपाईँहरूको महाधिवेशन हुँदैछ, तपाईँहरू त्यहाँ अझै कुरा उठाउनुहोस्, ठिक छ होइन, कहाँनिर राम्रो बनाउन सकिन्छ। तर फेरि पनि कुरा के हो त भन्दा नेपालमा कम्युनिस्टहरू एक ठाउँमा नउभिकन, सबै यो वामपन्थी र प्रगतिशील शक्ति एक ठाउँमा नउभिकन समाजवाद या हामीले भनेको कुरा, हामीले देखेको सपना, हामीले गरेको सङ्कल्प र जे कारणले हामी कम्युनिस्ट पार्टीमा लाग्यौँ त्यो कुरा पुरा हुँदैन। केही चाहिँ थाप्नुपर्ने कि अर्को प्रश्न? नै दुईवटा कुरा मात्रै। उहाँले जस्तै पार्टीको आन्तरिक लोकतन्त्रको सन्दर्भमा प्रचण्डलाई च्यालेन्ज गर्ने वा क्वेसन उठाउने मान्छे छ, यावत मान्छेहरू छ, थुप्रैचोटि प्रचण्डका कमजोरीहरूको बारेमा क्वेसन उठाएर उहाँलाई रूपान्तरण गर्न मद्दत गरेर आएका मान्छे हामी नै यी सोचेको छौँ है। बुझ्नु भएन? माओवादी पार्टीको आफ्नै इतिहासमा प्रचण्ड कमरेडले दस्तावेज राख्दै गर्दा उहाँको दस्तावेजसँग फरक मत राखेर, भिन्न मत राखेर सङ्घर्ष गर्ने पनि एउटा पात्र म पनि हो है। तर मैले दुईवटा चिज के देखेँ भने, ओली कमरेड पनि 3 वर्ष मेरो पनि अध्यक्ष बन्नुभयो होइन, प्रचण्ड कमरेड लामै समयदेखि मेरो अध्यक्ष हुनुहुन्छ। भिन्न मतप्रति असहिष्णु प्रचण्ड हुनुहुन्न, त्यो गलत कुरा हो। भिन्न मत, पार्टीभित्रको भिन्न मतप्रति असहिष्णु हुनुहुन्न। तर एउटा संस्कार चाहिँ के छ नेपालको अहिलेको राजनीतिक पार्टी, अघिल्लो पुस्तामा भन्दा लामो समयसम्म सामन्तवादसँग राजतन्त्रसँग सङ्घर्ष गरेर उहाँहरू आउनुभयो। अलिअलि त्यो सामन्तवादको गुण अवशेष चाहिँ सिफ्ट भएको छ सबै नेताहरूमा होइन। त्यसले के हुन्छ भने आलोचना नगर्दै हुन्थ्यो भन्ने चिज चाहिँ त्यो सबभन्दा बढी प्रचण्डजीमा भन्दा बढी ओलीजीमा देखेँ मैले होइन, त्यो नगर्दै हुन्थ्यो भन्ने त्यो आशय चाहिँ अहिलेको अघिल्लो पुस्ताको बढी समस्या हो जस्तो लाग्छ। हाम्रो पुस्तामा आउँदा अलिकति बढी हामी राजतन्त्रलाई हटाएर अर्को प्रक्रियामा गयौँ, हामी पुँजीवादी उत्पादन सम्बन्धको अर्को प्रक्रियाबाट हामी हुर्क्यौँ। त्यस कारणले त्यो चेतना हामीमा अलिक कम छ। तैपनि फेरि उहाँहरू नै नेता हो, आजको नेपालको समकालीन राजनीतिमा त उहाँहरू नै नेता हो। उहाँहरूलाई रूपान्तरण गरेर, उहाँहरूलाई सच्याएर, उहाँहरूलाई करेक्सन गरेर वा उहाँहरूका थुप्रै कामहरूमा, सङ्गठनात्मक अरू राजनीतिक कामहरूमा हामीले मद्दत गरेर उहाँहरूले वैचारिक राजनीतिक काम गर्नुहोस् होइन, वैचारिक राजनीतिक काम गर्नुहोस्, जिन्दगीको लानो अनुभवलाई संश्लेषण गर्नुहोस्। हामी अब सङ्गठनात्मक काम गर्छौँ, अरू व्यवस्थापनका काम हामी गर्छौँ, पार्टीभित्रको आन्तरिक लोकतन्त्रको व्यवस्थापनको काम हामी गर्छौँ भनेर महाधिवेशनमा बहस त हुन्छ त, त्यही प्रक्रियामा त हामी छौँ। त्यस कारणले यो विषयमा प्रश्न गरिराख्नुपर्ने, शङ्का गरिराख्नुपर्ने कारण मैले देख्दिनँ। यो महाधिवेशनपछि जस्तै माओवादी चाहिँ विचारविहीन पार्टी भनेर खास गरेर कहिलेदेखि भन्यो भने तपाईँहरूले मलाई लाग्छ अलिक पहिलादेखि 21औँ शताब्दीको जनवाद भनेर लिएर आउनुभयो। एमालेसँगको एकीकरणपछि एमाले पनि जनता बदल्यो, जनवाद छोडिदियो, तपाईँहरूले पनि 21औँ शताब्दीको जनवाद छोडिदिनु भयो र जनताको जनवाद भनेर लिएर आउनुभयो। त्यो अमूर्त कुरा थियो, त्यो काहीँको तपाईँहरूले व्याख्या धेरै विश्लेषण गर्नु पनि भएन, एउटा केही टर्मिनोलोजी प्रयोग गरौँ भनेर गरिदिए जस्तो देखिन्थ्यो त्यहाँनिर। अब अहिले यस महाधिवेशनपछि माओवादीमा त्यस्तो वैचारिक स्पष्टता हुने, अब यो हुन्छ हाम्रो कार्यनीति भन्ने त्यस्तो खालको केही हुन्छ? एकदम हामीले अहिले खोजी गरेकै त्यही हो कि समाजवादको नेपाली मोडल के हुन्छ, कि प्रचण्डले राख्नुभएको दस्तावेजको मूल सार नै के छ भने समाजवादको नेपाली बाटो 21औँ शताब्दीमा समाजवादको नेपाली बाटो के हुन्छ भन्दा त्यो हिजोको समाजवाद हामी खोजिरहेको छैनौँ, रुसी समाजवादको कुरा गरिरहेको छैनौँ हामी होइन, बोलिभियाको पेरुको अन्तको समाजवादको कुरा गरिरहेको छैनौँ, चिनको समाजवादको कुरा गरिरहेको छैनौँ हामी। 21औँ शताब्दीमा नेपालमा हामीले ल्याउने समाजवादको बाटो के हो त्यसको खोजी गरिरहेछौँ। र त्यो डिबेट हाम्रो हो कि हामी अन्त विषयान्तर किन गर्न खोजिराखेका छैनौँ भन्दा पहिलो विचारको प्रश्नलाई हल गरौँ। विचार ठिक भयो भने अरू सबै चिज ठिक हुँदै जान्छ। विचारको अनुसारले पार्टी बन्छ, सङ्गठन बन्छ, त्यो सङ्गठन अनुसारको नेतृत्व बन्छ। विचारलाई कार्यान्वयन गर्ने नेतृत्व ल्याउने, नेतृत्व भनेको त त्यो विचारलाई कसले ठिक ढङ्गले नेतृत्व गर्न सक्छ त्यसपछि आउँछ। त्यस कारणले हामी प्रचण्डको विकल्प खोज्ने वा नखोज्ने, अरू नेताको विकल्प खोज्ने कि नखोज्ने भन्ने पहिला कस्तो विचार हामीले कार्यान्वयन गर्छौँ भन्ने प्रश्नबाट हामी हल गर्छौँ। त्यस कारणले आज हामी विचारको बहसमा छौँ कि अब सबै तानेर नेतृत्वको बहसमा केन्द्रित गर्न खोजिरहेछ अरूले, हामी त्यहाँ छैनौँ। सचेततापूर्वक हामी विचार निर्माणको बहसलाई पहिला टुङ्गाउँछौँ। विचार निर्माणको बहसलाई हामी टुङ्गाइसकेपछि, समाजवादको नेपाली बाटो तय गरिसकेपछि
त्यो नेपाली मौलिकता, नेपालको विशेषता, नेपालको चरित्र के हुन्छ भन्ने विषयमा एउटा साझा धारणा बनाइसकेपछि मात्रै हामी नेतृत्वको विषयमा, पार्टी संरचनाको विषयमा हामी प्रवेश गर्छौँ। विचार भनेको त अमूर्त कुरा हो नि एक खालले भन्ने हो भने, त्यसलाई यदि तपाईँले सही ढङ्गले बोक्ने नेतृत्व भएन भने त तपाईँले जस्तोसुकै विचार जतिसुकै राम्रो ल्याए पनि त असफल भएका त कयौँ उदाहरणहरू पनि छन्। तर विचार भनेको बाटो हो, कुन बाटो हिँड्छौँ भन्ने गाइडलाइन हो। त्यो गाइडलाइनै भएन भने मान्छे कहाँ हिँड्छ अँध्यारोमा? ठिक छ, त्यो त प्रमुखै कुरा हो। तपाईँले भनेको कुरा पनि सही हो, विचार सही भएर मात्रै पनि सबै चिज हुँदैन। त्यसलाई कार्यान्वयन गर्ने नेतृत्व र पार्टी सही भएन भने, खास गरेर नेतृत्व बेठिक भयो भने सबै आन्दोलनको उपलब्धिहरू सिद्धिने पनि रहेछ नि, नेतृत्व बेठिक भयो भने है। त्यस कारणले नेतृत्वको प्रश्न पनि अभिन्न प्रश्न हो, तर विचार पहिलो प्रश्न हो। विचार पहिलो प्रश्न हो र त्यो विचारलाई कार्यान्वयन गर्ने नेतृत्व त्यसपछि सँगसँगै अभिन्न रूपमा चाहिने महत्त्वपूर्ण प्रश्न हो। अब नयाँ विचार आएपछि नयाँ नेतृत्व आउनुपर्ने होला नि त। यसको मतलब माओवादीमा नेतृत्व परिवर्तन हुन्छ न? अब हामी दुईवटा कुरा गर्दैछौँ अहिलेको महाधिवेशनबाट। एकल ढङ्गको नेतृत्व प्रणालीबाट हामी बहुपदीय नेतृत्व प्रणालीमा जाँदैछौँ। निर्वाचनद्वारा नै हामी बहुपदीय नेतृत्व प्रणालीमा जाँदैछौँ। हामी 15 जनाको पदाधिकारी निर्माण गर्दैछौँ। एमालेको नक्कल गर्नु पर्यो भन्ने छ उहाँहरू। अब नक्कल सक्कल ककसको गऱ्यो, हामी आफ्नो कुरा गर्दैछौँ होइन। अब नक्कलै गऱ्यो भनेर मक्ख भए पनि हुन्छ उहाँहरू होइन। तर हामी आफ्नो कुरा गर्दैछौँ कि हामी सामूहिक नेतृत्व प्रणालीमा जाँदैछौँ कि अब एक व्यक्तिले मात्रै पार्टी सञ्चालन गर्ने, एक व्यक्तिको निर्णय नै सबै सर्वाधिकार सम्पन्न हुने प्रणालीबाट हामी सामूहिक है कमसेकम 15 जनाको पदाधिकारीको निर्णय, महत्त्वपूर्ण निर्णय लिनु परे पनि न्यूनतम त्यहाँ जाने भनेर कार्यविभाजन गर्दैछौँ। त्यस कारणले त्यसले नै के गर्छ भन्दा त्यसमा 3टा पुस्ताको ठिक ढङ्गको संयोजनसहितको नेतृत्व निर्माण गर्ने हाम्रो बहस छ। प्रौढ, युवा र वृद्धहरूको 3टै पुस्ताको ठिक ढङ्गको संयोजन पदाधिकारीसम्म, स्थायी समितिमा, पोलिट ब्युरोमा, केन्द्रीय समितिमा 3 पुस्ताको संयोजनसहितको नेतृत्वको कुरा हामीले गरेका छौँ। र त्यसको अभ्यास सायद मलाई लाग्छ माओवादीको यो महाधिवेशन सम्पन्न हुँदासम्म हामी गर्छौँ र त्यसलाई प्रमाणित गर्न सक्छौँ। त्यस कारणले नेतृत्वको प्रश्न पनि अभिन्न रूपमा जोडिन्छ। तर मैले अघि नै भने पहिलो प्रश्न विचारकै प्रश्न हो। विचारमा अस्पष्ट भएपछि त नेताहरूको जति टिम थुपारे पनि त नहुँदो रहेछ नि। नेताहरूको टिम त ठुलो टिम जम्मा भएको नि नेकपा एकता हुँदा त सानो टिम हो। नेपालका जम्मै भएका जति कम्युनिस्ट नेताहरू जम्मै एकै ठाउँमा जस्तो भएको थियो। तर विचार र गन्तव्यमा दुविधा हुँदा त त्यो त दुर्घटना पनि त हुँदो रहेछ। त्यस कारणले विचारको प्रश्न पहिला हल गरौँ र त्यसपछि फेरि त्यो विचारले के गर्छ भन्दा भोलि एकै ठाउँमा ल्याउने वातावरण पनि बनाउन सक्छ। विचारले हो जोड्ने, रमेशजी समाजवादको गन्तव्यले हो जोड्ने। त्यसमा थप्नुपर्ने केही छ कि अर्को प्रश्न गर्नु? यसमा म सहमतै छु, उहाँले भनेको कुरा ठिकै हो। मूल चिज चाहिँ यो 3टै पुस्ताको संयोजन पार्टीमा हुनु जरुरी छ। त्यो कुरा हामीले पनि यस्तो छ, त्यस्तो हाम्रामा पनि भएको छ। र नेपालको राजनीतिमा चाहिँ एमाले नै त्यो पार्टी हो जसले सबैभन्दा ज्यादा यो 3टै पुस्ताको समायोजन गर्नुपर्छ भनेर हामी त 8औँमै प्रयोग गऱ्यौँ, 9औँमै गऱ्यौँ, विगतमै गरेको। अहिले बहुपदीयको कुरा धेरै अगाडि गरेको यो 7औँले पास गरेर 8औँबाट लागू गर्नु होइन। र त्यसपछि आएर पुस्ताको फ्युजनको कुरा हामीले अलिक अगाडि गऱ्यौँ। काङ्ग्रेसले यसपालि काङ्ग्रेस पनि त्यो ठाउँमा आयो र माओवादीले पनि यो कुरा गर्दै गर्दा के हो भने अलिक युवामा आशा जाग्छ। राजनीतिप्रतिको जुन वितृष्णा छ, युवाहरू चाहिँ पोलिटिक्सलाई डर्टी गेमको रूपमा जसरी बुझेर युवाहरू पुरै फ्रस्ट्रेट होइन, पोलिटिक्स भनेर जसरी राजनीतिलाई घृणा नगरून् भन्नका लागि युवालाई नेतृत्वमा ल्याउनुपर्छ भन्ने चाहिँ हामीले भन्दै आएका थियौँ। त्यस चाहिँ पार्टीले कमसेकम व्यवहार त कति गर्छ अब माओवादीले पनि हेरौँ होइन, हाम्रामा पनि अब मान्छेले हेरिरहेका छन्, काङ्ग्रेसलाई पनि हेरिरहेका छन्। तपाईँ यति राम्रो यति मिठो सुन्दाखेरि कर्णप्रिय पनि कुरा गर्नुहुन्छ, फेरि तपाईँको अध्यक्षतिर फर्कियो भने तपाईँका कुरा केही पनि मिल्दैनन्। सबैभन्दा बढी निषेधको राजनीति गर्ने तपाईँको पार्टी अध्यक्ष देखिन्छ अहिले। अब माओवादीसँगको मोर्चा बनाउने कुरा त, एकताको कुरा त टाढा, मोर्चा बनाउने कुरा पनि उहाँलाई असह्य यति हुन्छ कि उहाँ सर्वदलीय बैठकमा पनि जानुहुन्न। त्यसो होइन, निषेधको राजनीति किन गर्नुहुन्छ? ठुलो पार्टी हो नि त यस्तो छ। माओवादीको कार्यक्रममा निषेध गरेको भए त महाधिवेशनमा आएर शुभकामना दिन्न थियो मलाई नि। कुरा मात्रै के हो भने सर्वदलीय बैठकमा नजानुको कुरा चाहिँ हामीले 14 जना सांसदहरू कारबाही गऱ्यौँ। त्यो चाहिँ के हो भने आग्रह र ट्याक्टिकल्ली एमालेलाई कमजोर बनाउनुको लागि त्यही कुरा अरूले गर्दा चाहिँ पास भयो। स्वयं माओवादीले प्रचण्ड कमरेडले टोबाबहादुर रायमाझीदेखि लिएर अरू चाहिँ नि के भन्छ अरू सबै मान्छेहरूलाई कारबाही गरेको पास भयो, सरिता गिरीलाई कारबाही गरेको पास भयो।
तर एमाले गरेको कारबाही पास भएन। म यो सुन्नु न, यसमा बहस गर्न म अहिले चाहन्न, किन आशयको कुरा चाहिँ तपाईँले भनेको हो, हामीले कानुनी कुरा चाहिँ तपाईँले गरेर मिल्दैन कि। सुन्नु न, त्यो भएको कारणले के हो भने हामीले गरेको कारबाही चाहिँ स्वीकार्य नहुने, त्यसमा चाहिँ के हो भने र हामीले 40% र संसद र पार्टीमा भनेर जे थियो संवैधानिक व्यवस्था, हामीले रको सट्टा तत्कालीन सरकारले वा बनाउँदा केपिओले बनाउँदा पुरै आकाश धरती खस्यो भन्नुभयो। प्रचण्ड कमरेड र माधव कमरेडले आकाश पनि खसेको धरती पनि खसेको पुरै बर्बाद भयो भन्नुभयो। तर उहाँहरूले होइन फाट्यो, तर उहाँहरूले 20% र वामा ल्याउनु पर्यो, पार्टी वा संसदमा 20% भन्नुभयो। भनेपछि उहाँहरूको चाहिँ त्यो अग्रगमन भयो, फेरि लोकतन्त्र बचाउनु भयो। भनेपछि यस्तो कन्ट्रोभर्सियल कुरा उहाँहरूले गर्नुभयो, त्यो लोकतन्त्रमा ठिक थियो बेठिक थियो, त्यो त व्यवस्था त्यसरी गर्नु पर्ला नि त। त्यो भएको कारणले हामीले कारबाही गरेको, हामीले चाहिँ यो चिज बेठिक भयो भनेर उठाएको चाहिँ एजेन्डा हो, मुद्दा हो, र त्यो कुरा चाहिँ हल नभएको कारणले र उहाँहरूले त्यसलाई साथ दिएका कारणले गर्दा र ती प्रवृत्ति र पात्रहरू चाहिँ त्यहाँ समावेश हुँदै गर्दाखेरि हामी त्यहाँ जाँदैनौँ, त्यसलाई हामीले मान्यता दिएका छैनौँ भनेर मात्रै हुनु। माओवादीसँग एमालेको निर्वाचन अगाडि मलाई लाग्छ अब उहाँहरूको पारित होला, राजनीतिक प्रतिवेदन आउला, हलले पास गरेपछि त्यसमा पढेपछि थाहा होला, माओवादीसँग निर्वाचनसम्ममा कुनै कार्यगत एकता हुने सम्भावना छ कि छैन? हुनसक्छ, किन सक्दैन? तपाईँको पार्टीको अध्यक्षको अभिव्यक्ति सुन्दाखेरि त्यस्तो होइन, भित्री चाहिँ तयारी छ, त्यस्तो छैन। हाम्रो पार्टीको अध्यक्ष त्यस्तो होइन, हाम्रो पार्टीको अध्यक्ष नेपाली राजनीतिको प्रष्टवक्ता हो, उहाँ जे देख्नुहुन्छ त्यही भन्नुहुन्छ। पहिलो कुरा हामीले त्यो कुरा बुझ्नु पर्यो। अर्को कुरा के हो त भन्दाखेरि नेपाली राजनीतिमा एउटा इच्छाशक्ति भएको, एउटा सङ्कल्प बोकेको समकालीन नेताहरूमा सबैभन्दा प्रष्ट विचार दृष्टिकोण भएको नेताको रूपमा म बुझ्छु उहाँलाई। त्यो भएको कारणले गर्दा के हो त भन्दा माओवादीसँगको सबै सहयात्रा अन्त्य भयो त्यसो होइन, फेरि पनि हामी चुनावमा गठबन्धन पनि हुनसक्छ, नहुने भन्ने छैन होइन। फेरि भोलि पार्टी एकता पनि हुनसक्छ, नहुने भन्ने छैन। यी सम्भावनाहरू अन्त्य भएका छन् र भनेको। हेमराजजी, म अलि अन्तिमतिर पनि छु। यो मैले अघि पनि भने एकदमै मिहिन ढङ्गले अध्ययन गर्न त अझै बाँकी छ होइन, अझै धेरै लामो विश्लेषण गरौँला अर्को बसाइमा पनि। सरसर्ती हेर्दाखेरि चाहिँ अहिले पनि कता कता अब प्रचण्डले भन्नुहुन्छ कि अब यो संविधान जोगाउने कुरामा, व्यवस्था जोगाउने कुरामा, त्यो व्यवस्थाभित्र पनि अब सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी जोगाउने कुराहरूमा चाहिँ कुनै कम्प्रोमाइज हुँदैन, त्यो शान्तिपूर्ण रूपमा नै गर्ने हो, प्रतिस्पर्धाको माध्यमबाटै गर्ने हो भन्ने पनि छ। अनि कता कता मनमा चाहिँ फेरि कुनै शब्द हेर्दा चाहिँ फेरि पनि विद्रोहमा जाने भनेर कतै कतै चेतावनी दिएको पनि देखिन्छ। अब भन्दा माथि उहाँले भन्नुभएको छ हिजो शान्तिपूर्ण हो कि विद्रोह हो कि दोधार हुँदाखेरि हामी आयौँ भनेर पनि भन्नुहुन्छ। फेरि तलतिर पढ्दाखेरि चाहिँ त्यस्तै दोधारै मनको चाहिँ दस्तावेज लिएर आउनुहुन्छ। दोधारे छैन, उहाँले हिजोको सशस्त्रमा पनि क्रान्तिमा पनि जान सक्छ माओवादी। अब हिजोको समीक्षाको कुरा मात्रै उहाँले गर्नुभएको छ। आजको सन्दर्भमा एकदम स्पष्ट बिना दुविधा शान्तिकालको क्रान्तिकारी पार्टी निर्माण गर्ने, शान्तिकालमा पनि जनताका मुद्दाहरू उठान गरिराख्ने, आफ्नो वर्गका मुद्दाहरू, उत्पीडित समुदायका मुद्दाहरूलाई उठान गरिराख्ने पार्टीको रूपमा यो पार्टीलाई रूपान्तरण गर्यौँ भने मात्रै हामी आफ्नो औचित्य नेपाली राजनीतिमा साबित गर्न सक्छौँ है भन्ने प्रश्नमा बढी केन्द्रित छ। माओवादीले आफ्नो उपस्थितिको औचित्य साबित गर्ने चिज भनेको हिजो जनयुद्धको बेलामा, सङ्घर्षको बेलामा जुन मुद्दाहरू उठाएर उत्पीडित वर्गका, आधारभूत वर्गका, श्रमजीवी वर्गका, उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायका र नेपाललाई साँच्चै उत्पीडितहरूको साझा देश, यो सबै जाति, धर्म, क्षेत्र, लिङ्ग, समुदायको साझा भूगोलको रूपमा यो मनोविज्ञानलाई जोड्ने एकीकृत आन्दोलनको रूपमा माओवादीले जसरी हिजो विगतमा इस्युहरू उठायो त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्दै ती इस्युहरूलाई निरन्तर रूपमा कार्यान्वयन गर्ने एउटा शक्तिको रूपमा माओवादीलाई हामीले विकास गऱ्यौँ भने मात्रै माओवादीको औचित्य नेपालको राजनीतिमा रहन्छ। होइन भने माओवादी उही प्रक्रियामा भाइ एमाले बनेर, भाइ काङ्ग्रेस बनेर रहिराख्नुको औचित्य छैन, एकदम क्लियर गरिएको छैन। यो हिजोको एउटा आन्दोलन थियो, मैले अघि नै भने पार्टीको रूपमा यसलाई विकसित गर्न हामी खोज्दैछौँ। आन्दोलनहरू चाहिँ आफ्नो औचित्य सिद्धिएपछि डिजल्भ पनि हुनसक्छ, तर पार्टी भनेको चाहिँ त्यसरी डिजल्भ हुँदैन। त्यस कारणले माओवादीलाई हामी पार्टीको स्वरूपमा नयाँ ढङ्गले लान खोज्दैछौँ नि त। मैले अघि नै भने नि, त्यसलाई एउटा प्रणालीमा, एउटा सिस्टममा, एउटा विधिमा चल्ने पार्टीको रूपमा विकास गर्न खोज्दैछौँ। यसको भविष्य के हो भन्ने विषयमा बढी चिन्ता हामीले गर्ने हो।
हामीले नै गर्ने हो, अरू साथीहरूको पनि सुझाव र शुभेच्छा लिने ठिकै हो। छ। काहीँ चाहिँ अब तपाईँहरूको फेरि बहस बाँकी नै छ, सुझावमा पनि भोलि आउला होइन। कतै अब अमेरिकाप्रति अलिक कठोर भएको जस्तो देखिन्छ, चीनप्रति अलिक नरम हो कि गर्दाखेरि यसले वैदेशिक तपाईँहरूको नीतिमा पनि अथवा हाम्रो जुन असंलग्न परराष्ट्र नीति छ त्यसमा पनि कतै छेदविच्छेद हुने अवस्था आउने हो कि तपाईँहरूलाई अप्ठ्यारो पर्ने हो नि भन्ने प्रवृत्तिको कुरा मात्रै चिरफार गरिएको छ। खास गरेर पुँजीवादको अहिलेको विश्व भूमण्डलीय पुँजीवादको केन्द्र चाहिँ अमेरिका बन्न म खोजेको छ तेस्रा भन्ने मात्रै सङ्केत गर्न तपाईँको खोजेको छ। अर्को बसाइमा पनि गर्नेछु र अन्तिममै छु म। तपाईँलाई अन्तिमै प्रश्न पनि हो, अब तपाईँले अघि पनि भन्नुभयो माओवादी अहिले आन्दोलन नै हो, त्यसको अध्यक्ष चाहिँ प्रचण्ड। अब यसलाई पार्टीमा लैजानु पर्यो, पार्टीमा रूपान्तरण गर्नु पर्यो त्यो आन्दोलनको मोर्चाबाट। अब यो महाधिवेशन पछि चाहिँ नेकपा माओवादी केन्द्र पार्टीको रूपमा रूपान्तरण हुन्छ र अध्यक्षले जे दस्तावेजमा भन्नुभएको छ, कमिसन, भ्रष्टाचार, यौन अनैतिकता, व्यक्तिवाद, पद पैसाप्रतिको आसक्ति, यी सबै निमित्यान्न भएर जान्छन् अथवा कम भएर जान्छन् र माओवादी पार्टीको रूपमा अहिलेको भन्दा फरक ढङ्गले निस्किन्छ भनेर हामीले भन्यो भने कति प्रतिशत मिल्छ भने? विचारमा स्पष्ट, नैतिक आचरणमा सापेक्षिक शुद्धता भएको, पार्टी विधि र पद्धति र प्रक्रियाबाट चल्ने, जनताको मुद्दामा दृढतापूर्वक उभिन सक्ने शक्तिको रूपमा माओवादीलाई हामीले अगाडि लैजान खोजेका छौँ। त्यसमा यो महाधिवेशन हामी सफल हुन्छ भन्ने विश्वाससहित आएका छौँ। 8 लाख पार्टी सदस्यहरू, वडादेखि गाउँपालिका नगरपालिकाहरूसम्मका सम्मेलन, 7वटै प्रदेशका सम्मेलनहरू सकेर हामी यो महाधिवेशनमा आएका हौँ। किनभने पार्टी निर्माणको एउटा आधारभूत जग हामीले खडा गऱ्यौँ अहिले, कि हामी त्यसै महाधिवेशन मात्रै भनिरहेका छैनौँ। र त्यो आधारभूत पार्टी निर्माणको जगमा उभिएर हामी एउटा सङ्कल्प गर्दैछौँ कि अबको नेपालको राजनीतिमा माओवादीको भूमिका र माओवादीको स्थान कहाँ हुन्छ भन्ने हामी तय गर्दैछौँ। त्यसमा एकदम स्पष्ट भएर हामी अगाडि गइरहेछौँ कि हाम्रा कमजोरीहरूलाई हामीले नसच्याइकन, हामी रूपान्तरित नभइकन जनतामा फेरि पनि माओवादीप्रतिको पुनर्जागरण र पुनः विश्वास हामीले आर्जन गर्न सक्दैनौँ। यसमा हामी प्रतिबद्ध छौँ र सबभन्दा बढी हामी त्यसमा मेहनत गर्नुपर्छ भन्ने अध्यक्षको अहिलेको डकुमेन्टको स्पिरिट हो। त्यो स्पिरिटमा सिङ्गै महाधिवेशनको हल सहमत छ। फरक दस्तावेज ल्याउनुहुन्छ, ल्याउनुहुन्न? फरक दस्तावेजहरू आउन सक्छन्, यो पुरै पढिसकेपछि मेरो मात्रै सवाल भएन नि। त्यो महाधिवेशनमा सहभागी भएका 15, 16, 1700 प्रतिनिधिहरूको कुरा भयो, हाम्रो मात्रै कुरा भएन। मैले अघि नै भने 3 खालका दस्तावेज आउँछन्। एउटा सुझाव आउँछ, अर्को पूरक प्रस्तावहरू आउँछ, किनभने त्यो दस्तावेज आफैमा पूर्ण छैन, कयौँ पाटाहरू छुटेका छन्। पूरक दस्तावेज आउँछ र कतिपय सन्दर्भमा चित्त बुझेन उहाँले राखेको विश्लेषण भने फरक आउँछ। 3टै चिजहरू आउन सक्छन्। त्यस कारणले ती 3टा चिजलाई अहिले यहाँ भन्दा पनि महाधिवेशनको हललाई खुल्ला छोड्ने। रमेशजी, म अन्तिममा छु। अब तपाईँहरूको पार्टीमा पनि अलिक धेरै अन्याय भएको कुराहरू बाहिर भइरहेछ। अब नामै किन लिनु जस्तो लाग्छ मलाई चाहिँ यस्तो कार्यक्रमहरूमा, त्यही पनि लिनै पर्छ। दुर्गा परसाईजीको, अर्का हाम्रा व्यापारीजी, दुगर सुगरजीहरू आउने, सुभाष कर्मचारी, कृष्ण भक्त पोखरेलहरू बाहिरिने, यो कथा व्यथा त छँदैछ। त्यसलाई समेटेर अलि सबैलाई मान्ने हुने पार्टी बनाउन सक्ने एमाले र त्यो चुनावमा जान सक्ने सम्भावना हुन्छ? भन्नाले केपी ओलीको आफ्नो कार्यशैली परिवर्तन हुन सक्ने सम्भावना छ? एकदमै अन्तिममा छु। यस्तो छ, मान्छेहरू सबै खाले मान्छेहरू, यो चाहिँ ठुलो पार्टी भएपछि सबै मान्छेहरू योग्य र योग्यतामै छन्। कार्यविभाजनका सन्दर्भमा काहीँ धेरैलाई न्याय हुँदा सबैलाई दिँदा त्यही चिज धेरैलाई बाँड्न कार्यविभाजनमा त्यस्तो नपुग्ने स्थिति बन्दो रहेछ। त्यो बन्छ, तपाईँलाई पनि लाग्छ होला नि, तपाईँ जतिको एउटा नैतिकवान नेतालाई यस्तो छ, त्यस्तो बन्छ। तर कुरा चाहिँ के हो त भन्दाखेरि अन्याय भएको भन्दा पनि त्यहाँनिर चाहिँ नि कमजोरी भएको रूपमा त्यसलाई सच्याउनु पर्ने रूपमा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नेपालको राजनीतिमा हामीले जे समृद्ध नेपाल र सुखी नेपाली बनाउँछौँ भन्ने सङ्कल्प गरेका छौँ, त्यो सङ्कल्प पुरा गर्ने त्यो दृढ इच्छाशक्ति भएको, प्रष्ट अडान भएको, विचार भएको र त्यो नेतृत्व दिन सक्ने त्यो व्यक्तित्व र त्यो हाइट छ नि, त्यो चाहिँ केपी ओली बाहेकहरूसँग छैन भन्ने मेरो ठम्याइयो। ठिक छ, हेमराजजीलाई शुभकामना दिएर सकिहाल्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि उहाँको नेतृत्वमै सबै नेपालका राजनीतिक दलहरू शक्तिहरूलाई लिएर समृद्धिको यात्रा तय गर्नुपर्छ। हामी त्यतातिर लाग्नेछौँ र उहाँहरूलाई पनि यो कुरामा साथ सहयोग उहाँहरूको पनि हुने नै छ भन्ने अपेक्षाका साथ उहाँहरूले जे पुरा गर्नुभएको छ त्यो कुरा चाहिँ नि व्यवहारमा देखियोस्। उहाँहरू के हो त भन्दाखेरि फेरि पनि अब यी सबै चिज त भन्नै पर्यो, केही त भन्नै पर्यो, भन्नका लागि मात्रै भनेको हो कि व्यवहार त हुन्छ त भन्दा मलाई चाहिँ विश्वास छैन।
हस्, तपाईँको हस्। कारणले विश्वास म जस्ता धेरै मान्छेलाई विश्वास नभएकोले विश्वास दिलाउने गरी लाग्नुहोस्, मेरो शुभकामना छ। हस्, महत्त्वपूर्ण समयका लागि यहाँहरू दुवैजनालाई धन्यवाद छ। धन्यवाद। आज हामीले छलफल गऱ्यौँ एक नेता एक विचार, सफल कति असफल कति, नेकपा माओवादी केन्द्रको 8औँ महाधिवेशन विशेषमा। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता हेमराज भण्डारी, त्यस्तै नेकपा एमालेका नेता रमेश पौडेल। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमरिज खबर। नमस्कार।